ओके हेलो एन्ड नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ हामी यस्तो खालको भिडियो कसरी बनाउने भनेर सिक्नेछौँ हैन। सो ट्युटोरियलहरुको चाहिँ धेरै नै के भन्छ अरे ट्युटोरियलहरुको डिमान्ड आइराछ टिकटकमा। सो मेसेजहरु पनि आइरा थियो मलाई। सो त्यही भएर चाहिँ अनि यसको ट्युटोरियल पहिले बनाइसकेको जस्तो लागिरा थियो। सो बनाएको रहेनछ मैले चाहिँ हैन। त्यही भएर चाहिँ हामी आज चाहिँ यसको ट्युटोरियल कसरी बनाउने भनेर सिक्नेछौँ है त। सो फर्स्टमा चाहिँ यस्तो भिडियो हेरौँ है। ओके फर्स्टमा यसको लागि चाहिँ उफ साउन्ड भन्ने एउटा हुन्छ, त्यो साउन्ड इफेक्ट युज गर्नुपर्ने हुन्छ। भिडियो र्यान्डमली जुन भयो नि चल्छ हैन तपाईहरुको लागि। सो अनि सिनारियोको लागि चाहिँ त्यहाँको मैले पानीको खोलाको साउन्ड हालेको छु यहाँनिर। यो खोला भएको भएर यहाँनिर यो खोलाको साउन्ड आइराछ। सो खोलाको साउन्ड हालेको छु मैले चाहिँ। अनि त्यसपछि उफ साउन्ड हालेको छ हैन। सेम बिल्डिङ रो इफेक्ट जस्तै हो तर अलिकति डिफरेन्ट चाहिँ छ है त। ल यहाँनिर हल्का मैले ट्रान्जिसन हाल्दिएँ। यो ट्रान्जिसनलाई यहाँ माथि लगाएँ। यो चाहिँ माथिबाट ड्रप भएको वाला उफ साउन्ड गरेँ हैन। यहाँ चाहिँ मैले यो ब्याकग्राउन्ड इरेज गर्ने चाहिँ यहाँ डिलिट गरिसकेको छ। सो त्यही भएर देखाएन। ब्याकग्राउन्ड इरेज गर्नुपर्छ हैन यस्तोको लागि। यो त बिल्डिङ रो इफेक्टकै हो सेम नै। ल यहाँ चाहिँ घन्टीको साउन्ड हालेको छ अनि यो पनि उफ साउन्ड गरेर बनाएको छ है त। सो भिडियो त्यस्तो गाह्रो छैन। सो हामी चाहिँ एउटा मास्किङ ट्युटोरियल बनाउने छौँ। सो फर्स्टमा चाहिँ हामी सिक्वेन्स बनाउनु पर्ने हुन्छ प्रिमियर प्रोमा। यसमा चाहिँ हामीले मास्किङ भनेर ट्राई गरौँ। ओके गरौँ हैन। सो मास्किङ गरिसकेपछि चाहिँ हैन एउटा भिडियो ल्याउनु पर्ने हुन्छ फर्स्टमा। सो भिडियो चाहिँ कहाँ छ त भन्दा नि यहाँनिर होला। ल यही भिडियोलाई ट्राई गरौँ न त हैन। सो साउन्ड चाहिएन अहिलेको लागि हामीलाई। यहाँनिर गएर सो म चाहिँ अहिले सिक्नको लागि चाहिँ यस्तो थर्ड पार्टमा बनाएर सिकाउँछु एकदम र्यान्डमली हैन। सो तपाईहरु सिक्नु होला है त। सो फर्स्टमा चाहिँ हामीले यो एउटा लिनुपर्ने हुन्छ अनि स्केल टु फ्रेम साइज हैन। सो त्यसपछि चाहिँ हामीले अल्ट थिच्ने माथि लाने है त। अल्ट थिचेर कपी भयो डुप्लिकेट। अनि त्यसपछि यसलाई साइडमा ल्याउनु पर्यो अनि फ्रेम होल्ड अप्सन। ओके फ्रेम होल्ड अप्सन आइसकेपछि सो फर्स्टमा चाहिँ हामीले तलदेखि सुरु गरौँ है त। फर्स्टमा तलको हुन्छ त्यसपछि अलि माथि माथि गरेर जाउँ। सो फर्स्टमा डाउन साइडबाट यसरी तलबाट ल्याउँ। 1 2 3 4 यसरी गर्नु पर्ला। 1 2 1 यसरी 1 2 3 4 गरेर ल्याउनु पर्ला है त। लेट्स चेक। ओके इफेक्ट कन्ट्रोल पेन टुल देन कट 1 1 ओके फेरि अल्ट अनि फेरि यता साइडमा ल्याउनु पर्यो हैन। यसरी साइडमा ल्याउने। सो अब चाहिँ सेकेन्ड फ्रेम लिनु पर्यो। मास्किङ डिलिट गरौँ माथिमा गएर यसमा क्लिक गर्ने। सो यसको त मास्किङ चाहियो हामीलाई। यसमा गएर यो मास्किङलाई डिलिट गर्ने। सो सेकेन्ड को लागि चाहिँ one 2 3 4 5 6 एकदम र्यान्डमली गरेको छु मैले चाहिँ। सो यहाँ चाहिँ कस्तो छ भन्दा नि कहाँसम्म छ यो। ओके माथिदेखि सुरु गरेर छैन त। अनि यहाँ
अहिले यो सबै मिलाउनु पर्छ सो तपाईहरु चाहिँ आफै मिलाउनु होला भन्दै मैले चाहिँ यति हालेँ है त अनि फेरि अल्ट थिचेर माथि ल्याउनु पर्यो अब चाहिँ आकाश काट्ने है त हामीले यहाँ जाउँ इन्भर्ट गरौँ है त इन्भर्ट नगर्दा नि हुन्छ होला डिलिट गरौँ न मास्किङलाई मास्किङ डिलिट भन्दा नि यसलाई चाहिँ यता ल्याउनु पर्यो ओके ल यति छ अब हेरौँ सेकेन्ड थर्ड फोर्थ ओके यसलाई यसरी ल्याउनु पर्ने छ भनेपछि one अनि 2 1 2 3 ल भयो 1 2 3 हैन सो अब चाहिँ ड्रप गर्नु पर्यो क्या यहाँ जाने सो पोजिसन त्यसपछि माथि लानु पर्यो नि त एक फ्रेम यता ओके यहाँ जानु पर्यो पोजिसन भइहाल्यो हैन यहाँ जानु पर्यो अनि टक्क माथि ल्याउनु पर्यो त्यसपछि 15 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 15 फ्रेम पछि रिसेट गरौँ अनि यसलाई यहाँ ल्याएर जोडौँ है त अब फेरि यसको लागि नि सेम पोजिसनलाई अन गर्ने अनि टक्क माथि ल्याउनु पर्यो यहाँबाट तल लगाउँ हैन अनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 रिसेट देन नेक्स्ट अब यसको लागि पनि तल लगाउँ हैन अनि कन्ट्रोल जेड गरौँ पोजिसन अन तल लगाउँ अनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 रिसेट ओके ल एउटा भयो हैन अनि अर्को भनेको चाहिँ ल यो वालामा हेरौँ है त यो भन्दा नि
ओके आई गरौँ अनि ट्याक्क तानौँ यहाँनिर अल्ट थिचेर माथि लाने अनि फ्रेम होल्ड अप्सन ओके स्केल टु फ्रेम साइज पहिला स्केल टु फ्रेम साइज गर्नु पर्यो स्केल टु फ्रेम साइज अल्ट थिचेर माथि लानु पर्यो अनि फ्रेम होल्ड अप्सन यो चाहिँ फोके भएको भएर स्केल टु फ्रेम साइज गरे हो कन्ट्रोल जेड गरौँ फेरि के भयो कन्ट्रोल जेड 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 ओके अब चाहिँ स्केल टु फ्रेम साइज फ्रेम होल्ड अप्सन यो भिडियो चाहिँ बिगिनर्सहरुको लागि मात्रै हो है त फ्रेम होल्ड अप्सन यो चाहिँ किन मैले सारेको भन्दा यति क्रप गर्न सजिलो हुन्छ है मलाई यति कट गरेर त्यही भएर फ्रेम होल्ड अप्सन भयो अब मास्किङ गर्ने हामीले ओके ल अब चाहिँ यहाँ इफेक्ट कन्ट्रोल पेन टुल देन मास्किङ एकदम र्यान्डमली मास्किङ गरेको छु मैले चाहिँ सो तपाईहरुले चाहिँ आफ्नै पारामा टाइम लिएर गर्नु होला है त Control Z ओके ल अब यसलाई पनि यहाँ पोजिसनलाई अन गर्नु पर्यो सो यो चाहिँ माथिबाट झारौँ हैन यसरी अनि त्यसपछि 15 फ्रेम 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 reset then cut then delete this part okay ल यो अगाडि एउटा राख्नु पर्यो नि ल है त 1 2 3 गयो अनि स्वात आयो है वेयर ए स्केल टु फ्रेम साइज छ नि नै ओके ल यस्तो छ ल यति नै हो है त अब यस्तै गरी सिक्ने हो तपाईहरुले चाहिँ जति सकिन्छ सिक्नु होला है त अब यसमा चाहिँ हामीले साउन्ड राख्नु पर्ने हुन्छ सो साउन्ड वेयर इज साउन्ड के साउन्ड इफेक्ट लिएर आउँ यहाँ सी सी भी
ओके 1 अल्ट थिचेर यता ल्याउँ 2 अल्ट थिचेर यता ल्याउँ 3 देन अल्ट थिचेर यता ल्याउँ 4 हुन्छ है त अब यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ एउटा भिडियो एक्स्ट्रा यहाँ अगाडि राख्नुपर्ने हुन्छ है त कुनै ड्रोन शटहरू हैन त्यस्तो छ भने चाहिँ दामी देखिन्छ So I don't have drone shot, that's why I'm using something this one. अनलिंक गरेर भिडियोको अडियो डिलिट गरौँ सो यहाँ राखौँ यसलाई यहाँ गरौँ त्यसपछि साउन्ड सी Okay, 1, 2, 3 and go. यसलाई अझै वाइड स्केल टु फ्रेम साइज ओके ल यसरी बनाएको हो है त अब यसरी अब तपाईहरुले बनाउनलाई चाहिँ हल्का प्र्याक्टिस चाहिँ चाहिन्छ हैन सो जति धेरै प्र्याक्टिस भयो त्यति राम्रो हुँदै जान्छ सो राम्रो बनाउनु छ भने चाहिँ यो डिटेल्सहरु चाहिँ एकदमै हैन मास्किङ गर्दा एकदम 400 मा जुम गरेर सानो सानो डिटेल्स यसरी निकाल्न सकिन्छ सो यति भन्दै हाम्रो आजको च्यानलको भिडियो चाहिँ यति नै छ हैन सो मास्किङ सम्बन्धी भिडियो यो भन्दा अगाडि पनि हेर्छौं भा होला सो हामीले घडीमा कसरी फोटोहरु हाल्न सकिन्छ हैन अनि जुम इन इफेक्टहरु अनि बिल्डिङ रो इफेक्टहरुको सबैको भिडियो बनाइसकेको छ सो टिकटकबाट हेर्दै हुनुहुन्छ भने चाहिँ टिकटकमा फलो गर्न नभुल्नु होला अनि युट्युबबाट हेर्दै हुनुहुन्छ भने चाहिँ युट्युबमा ट्युटोरियल सबै अपलोड भइसकेको छ सो सब्स्क्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीसम्म सो बाइ बाइ एभ्रीवन बाइ बाइ गाइज बाइ बाइ